तपाईहरु सबैलाई मुस्ताङवासी समाजसेवी उद्योगी र प्रशासकहरुलाई एउटा अर्को पनि म आग्रह छ कि यो जिल्लालाई जलवायु अनुकूलन हुने गरी यहाँको पूर्वाधार विकास र सामाजिक क्रियाकलापहरु सञ्चालन गर्नु होला। अहिले जलवायु अनुकूलन का कार्यक्रम सञ्चालन गर्नु, वातावरण मैत्री निर्माण कार्यहरू सञ्चालन गर्नु र हाम्रो दैनिक जनजीवन पनि त्यो अनुसार गर्नु अत्यन्त नै महत्त्वपूर्ण भएको छ। यदि भावी पुस्ताको लागि हामी कुनै गिफ्ट गर्न चाहन्छौँ भने हामीले वातावरण मैत्री विकास कार्यहरू, हाम्रो जनजीवनहरू र हाम्रो अर्थ प्रणालीलाई पनि त्यतापट्टि हामीले लैजानु पर्ने हुन्छ। तिनीहरूको संरक्षण, सम्वर्धन र प्रवर्धनबाट प्राप्त हुने आर्थिक स्रोत र साधनलाई यस भेगका जनताको सुख र समृद्धिका लागि सदुपयोग गरिनु पर्दछ। गण्डकी प्रदेशको पर्यटकीय धरोहरको रूपमा रहेको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ मन्दिर, उपल्लो मुस्ताङमा अवस्थित प्राचीन कला संस्कृति, प्राचीन मानव बस्तीका गुफा समेतका पर्खालले घेरेको सहर लोमान्थाङका साथै दामोदर कुण्ड, तिलिचो ताल, तातोपानी कुण्ड, नीलगिरी हिमाल, धौलागिरी हिमाल लगायतका धार्मिक तथा प्राकृतिक सम्पदा हरूलाई संरक्षण गर्दै भावी पुस्तामा समेत यस्तै प्राकृतिक सुन्दरता सहित हस्तान्तरण गर्ने हाम्रो उद्देश्य रहनु पर्दछ। लोमान्थाङको ऐतिहासिक दरबार, गुम्बा, किल्ला र मानव बस्तीका गुफा उपल्लो मुस्ताङको मात्र नभएर नेपालकै अमूल्य सांस्कृतिक सम्पदा हुन्। यसका लागि आवश्यक पूर्वाधारको विकासमा सङ्घीय, प्रदेश र स्थानीय तह समेतको समन्वयकारी पहल आवश्यक पर्दछ। हाम्रा उत्पादनका लागि बजार सहज हुने र दुई देशका बीचमा स्थल मार्ग हुँदै व्यापार विस्तार गर्ने नयाँ सम्भावना यस यसका लागि आवश्यक पूर्वाधारको विकास सङ्घीय, प्रदेश र स्थानीय तह समेतको समन्वयकारी पहल आवश्यक छ। मुस्ताङ जिल्लाको अर्को विशिष्ट परिचय मित्र राष्ट्र चीनसँग व्यापारिक सम्पर्क स्थापित गर्न सहज हुने कोराला नाकाले पनि निर्माण गरेको छ। हाम्रा उत्पादनका लागि सहज बजार हुने र दुई देशका बीचमा स्थल मार्ग हुँदै व्यापार विस्तार गर्ने नयाँ सम्भावना यस नाकाले खोल्ने भएको हुँदा नाका सुचारु गर्न तथा आवश्यक भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकता राख्न हामीले विशेष ध्यान दिनु पर्दछ। We'll be right back.